बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आजका मुख्य विषयमा संक्रमितले परीक्षा दिन नपाउने लोकसेवा आयोगको मापदण्डमाथि सर्वोच्चको रोक, सुरक्षाका सम्पूर्ण प्रबन्ध मिलाएर परीक्षा लिनका लागि समेत अन्तरिम आदेश जारी भएको छ। पछिल्लो 24 घण्टामा संक्रमित र निको हुनेको संख्या लगभग हाराहारी नै। संक्रमितको संख्या 3749 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या 3564 छ। मन्त्री परिषद पुनर्गठनपछि नेकपाभित्र देखिएको असन्तुष्टिबारे एक चर्चा र थाइल्याण्डमा भेलामाथिको सरकारको प्रतिबन्ध तोड्दै राजधानीमा हजारौं प्रजातन्त्र पक्षधर प्रदर्शनकारीको जुलुस। सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। थाइल्याण्डको राजधानी ब्याङ्ककको केन्द्रभागमा मानिसहरूको भिडले सरकारद्वारा लगाइएका जमघट नहुने सहितका प्रतिबन्धहरू तोडेका छन्। त्यहाँ राज्यले राष्ट्रिय सुरक्षामा जोखिम हुन सक्ने ठानेका विषयको समाचार सम्प्रेषण गर्न नपाइने बताइएको छ। थाइल्याण्डमा महिनौदेखि जारी प्रदर्शनमा सेना पक्षधर सरकार र राजसंस्था केन्द्रित शक्ति छिन्दै प्रजातान्त्रिक सुधारको माग गरिएको छ। ब्याङ्ककमा रहेका बीबीसीका जोनाथन हेड भन्छन्, मुख्य प्रदर्शनकारी नेताहरूलाई पक्राउ गरेर ब्याङ्कक बाहिर लगिएको छ। प्रधानमन्त्री भवन रहेको राजधानीको केन्द्रभागमा प्रहरी तैनात छन्। संसद भवनमा सेना छ। सरकारले अब आन्दोलन अति भयो भन्ने सन्देश दिन खोजेको देखिन्छ। संवाददाता जोनाथन हेड। प्रदर्शनमा मुख्य रूपमा हाल प्रधानमन्त्री रहेका पूर्व सेना प्रमुख प्रयात चान-ओचाको राजीनामाको माग उठेको छ। थाइल्याण्डमा राजसंस्थाको आलोचना गर्नु दण्डनीय मानिने भए पनि यतिखेर प्रदर्शनकारीहरूले राजाको समेत आलोचना गरेका छन्। किर्गिस्तानमा राष्ट्रपतिको राजीनामाको माग गर्दै थुप्रै दिनता प्रदर्शनहरू भएपछि सरोन बजेनयाकफले पद छाडेका छन्। एउटा वक्तव्य मार्फत उनले इतिहासमा आफू रक्तपात मच्चाएको र आफ्नै नागरिकमाथि गोली हानेको राष्ट्रपतिका रूपमा गिर्न नचाहेको बताए। संसदीय निर्वाचन भएको यो महिनाको सुरुदेखि त्यहाँ अव्यवस्था छाएको छ। प्रदर्शनकै कारण उक्त चुनावको नतिजा समेत रद्द भएको थियो। बिस्केकमा रहेका बीबीसीका अल्माज चोरोएक भन्छन्, रुसले किर्गिस्तान स्थिर नबनेसम्मका लागि भन्दै आर्थिक सहायता रोकेको छ। अन्य देशले पनि त्यस्तै रणनीति लिएमा किर्गिस्तानमा आर्थिक सङ्कट आउने देखिन्छ। बीबीसी संवाददाताहरूका भनाइमा राष्ट्रपतिको राजीनामासँगै त्यहाँ सङ्कट झन बढ्ता गइरहने देखिएको छ। अब सभामुख राष्ट्राध्यक्ष हुने किर्गिस्तानको व्यवस्था भए पनि प्रदर्शनकारीहरूले उनको समेत राजीनामा मागेका छन्। यमनमा युद्धरत पक्षहरूबीच भएको एउटा बन्दी आदान प्रदान सम्झौता अन्तर्गत रिहा गरिएका बन्दीहरू सहितको एउटा विमानले राजधानी सना छोडेको छ। साउदी साथ पाएको यमनी सरकार र इरान समर्थित हुथी विद्रोहीबीच गत महिना रेडक्रसको अन्तर्राष्ट्रिय समितिको मध्यस्थतामा त्यस्तो सहमति भएको थियो। बुधबार हुथीहरूले बन्धक बनाएका 2 अमेरिकीलाई ओमान समक्ष बुझाएका थिए। त्यसमा एकजनाको पार्थिव अवशेष समेत थियो। त्यसको बदलामा 200 भन्दा बढी हुथी समर्थकहरू यमन फर्केका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। चीनले अमेरिकालाई ताइवान स्ट्रेट भनिने एउटा समुद्री मार्गको स्थिरतालाई गम्भीर नजरअन्दाज गरेको आरोप लगाएको छ। चीन र ताइवानलाई छुट्याउने उक्त जलमार्गमा अमेरिकी युद्धपोत देखिएपछि चीनको त्यस्तो प्रतिक्रिया आएको हो। ताइवान स्वशासी टापु भए पनि त्यसलाई बेजिङले आफ्नो दाबी गर्छ। प्रशान्त महासागरमा तैनात अमेरिकी नौसेनाको निकायले युएसएस बेरी बुधबार त्यस क्षेत्रबाट अघि बढेर उसकै शब्दमा अन्तर्राष्ट्रिय कानुनले दिने जुनसुकै ठाउँमा आफूहरू जान सक्ने वासिङ्टनको प्रतिबद्धता प्रस्तुत गरेको जनाएको छ। चीनिया जनमुक्ति सेनाले नियन्त्रित क्षेपणास्त्र प्रहार गर्न सक्ने उक्त अमेरिकी पानीजहाजको पुरै यात्रा आफूले निगरानी गरेको जनाएको छ। बांग्लादेशको एक अदालतले 5 जना पुरुषलाई सन् 2012मा एक 15 वर्षीय युवतीको सामूहिक बलात्कार गरेको अभियोगमा मृत्युदण्ड सुनाएको छ। सजाय पाउनेमा उक्त बलात्कारमा संलग्न ती युवतीका प्रेमी समेत छन्। बलात्कारका घटनामा निकै वृद्धि देखिएपछि बांग्लादेशमा आक्रोशित मानिसहरूले राजधानी ढाका र अन्यत्र प्रदर्शन चर्काएका थिए। सरकारले गत साता त्यहाँ बलात्कारका घटनामा अधिकतम मृत्युदण्ड सजाय दिने व्यवस्था ल्याएको थियो। र भारतको केही भागमा कोरोना भाइरस महामारीका कारण महिनौं बन्द भएका सिनेमा घरहरू खुलेका छन्। सरकारले प्रतिबन्धहरू बिस्तारै खुकुलो पारिरहँदा क्षमताको आधा मात्र दर्शकहरू बस्न पाउने गरी हलहरू खोल्ने अनुमति दिएको हो। तर बलिउडमा नयाँ सिनेमाहरू सार्वजनिक नभइरहेका बेला फिल्म हलहरूमा पुरानै फिल्महरू देखाइनेछन्। धेरैतिर गत वर्ष सार्वजनिक गरिएको नरेन्द्र मोदीको जीवन कथामा आधारित चलचित्र प्रदर्शनमा राखिएको छ। भारतमा 10,000 जति सिनेमा घरहरू छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईंलाई पुनः स्वागत छ। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमितले परीक्षा दिन नपाउने गरी लोकसेवा आयोगले तयार पारेको परीक्षा सञ्चालन सम्बन्धी मापदण्ड कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। मानव अधिकार रक्षक सञ्जालले दायर गरेको रिटमा न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले त्यस्तो मापदण्ड संविधानले प्रत्याभूत गरेको मौलिक अधिकार विपरीत भएको भन्दै अन्तरिम आदेश जारी गरेको हो। सुनौ एउटा रिपोर्ट। लोकसेवा आयोगले हालै जारी गरेको संक्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को बुँदा नम्बर 8 को 1 ले परीक्षार्थीले आफू कोरोना भाइरस संक्रमित भए नभएको स्वयं घोषणा गर्नुपर्ने र संक्रमित भए परीक्षा केन्द्रमा जान नपाउने भन्ने उल्लेख गरेको थियो। कोरोना भाइरसको महामारीका बेला आयोगले यस्तो मापदण्ड जारी गरेपछि धेरै आकांक्षी प्रतिस्पर्धाबाट छुट्ने भन्दै विरोध भइरहेको छ। यस्तो मापदण्डले संक्रमित परीक्षार्थीलाई परीक्षा केन्द्रको छुट्टै स्थानमा राखेर सुरक्षित तरिकाले जाँच लिने व्यवस्था गर्न अन्तरिम आदेश जारी गरी पाऊँ भन्दै परेको रिटमा सर्वोच्चको एकल इजलासले आज अन्तरिम आदेश जारी गरेको हो। उक्त आदेशबारे अर्थ्याउँदै सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले बीबीसीसँग भने, लोकसेवा आयोगले जारी गरेको निर्देशिकाको जुन बुँदा नम्बर 8 मा गरिएको व्यवस्था हो, उक्त व्यवस्थाले संक्रमित भए नभएको परीक्षार्थीले सो घोषणा गर्न पर्ने र यदि संक्रमित परीक्षार्थी भएमा त्यस्तो व्यक्ति परीक्षा केन्द्रमा प्रवेश गर्न नपाउने भन्ने व्यवस्था कार्यान्वयन नगर्नु भनेको। त्यसबाहेक सुरक्षाका सम्पूर्ण प्रबन्ध मिलाएर परीक्षा लिनका लागि समेत अन्तरिम आदेश जारी भएको छ। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै यसबारे 15 दिनभित्र लिखित जवाफ बुझाउन पनि आयोगलाई आदेश दिएको छ। संक्रमितलाई परीक्षा केन्द्रमा रोक्ने मापदण्डले व्यक्तिलाई विभेदित, लाञ्छित र बहिष्करणमा परेको अवस्था उत्पन्न गराउने भएकाले सो घोषणा नगर्ने तर्फ पनि अदालतले आयोगलाई सचेत गराएको छ। अर्को विषय, पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमित हुने र संक्रमण मुक्त हुनेको संख्या लगभग हाराहारी पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 16,598 वटा नमूनाको परीक्षण गर्दा विगत 24 घण्टामा 3749 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। अहिले फेला परेका संक्रमित मध्ये 1935 जना काठमाडौँ उपत्यकाका हुन्। सुनौ एउटा रिपोर्ट। आजको वृद्धिसँगै नेपालमा पुष्टि भएका संक्रमित को कुल संख्या 1,21,745 पुगेको छ। 24 घण्टाको अवधिमा आज अपराह्नसम्म थप 19 जनाको कोभिड-19 सँग सम्बन्धित कारणले मृत्यु भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयको आजको तथ्याङ्क अनुसार संक्रमित हुने र संक्रमण मुक्त हुनेको संख्या लगभग हाराहारी छ। तथ्याङ्क बारे जानकारी दिँदै स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने, आजको संक्रमितको संख्या 3,749 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या 3,564 छ। अहिलेसम्म नेपालमा झण्डै 85,000 जना संक्रमित निको भइसकेका छन्। यो संक्रमितको कुल संख्याको झण्डै 70% हो। अहिले देशभरि 36,533 जनामा सक्रिय संक्रमण छ। अहिले फेला परेका संक्रमित मध्ये 1,692 जना काठमाडौँ जिल्लाका, 134 जना भक्तपुरका र 108 जना ललितपुरका हुन्। उपत्यकामा संक्रमितको कुल संख्या झण्डै 50,000 पुगेको छ भने त्यसमध्ये 40,000 जना काठमाडौँ जिल्लाका मात्रै हुन्। अहिलेसम्म फेला परेका संक्रमित मध्ये 31% महिला छन्। अर्को विषय, प्रधानमन्त्री केपी शर्मा ओलीले एकपक्षीय रूपमा मन्त्री परिषद पुनर्गठन गरेको भन्दै पुनर्गठन लगत्तैदेखि पार्टीका अर्का अध्यक्ष प्रचण्ड र नेता माधव नेपाल पक्षका नेताहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। ओली निकट मानिने नेता सुभाष चन्द्र नेमाङले भने, दुई अध्यक्ष बीच छलफल पछि मन्त्री परिषद पुनर्गठन भएको दावी गरेका छन्। सुनौ साथी विष्णु पोखरेलले तयार पारेको एउटा रिपोर्ट। हिजो मन्त्री परिषद पुनर्गठन भएपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र पुनः अर्को विवाद निम्तिएको भन्ने विवरणहरू आइरहेका बेला दाहाल र ओली निकट नेताहरूबाट फरक धारणा आएका छन्। दाहाल र ओली बीच मन्त्रीमण्डल पुनर्गठन अघि हिजो त्यसबारे छलफल भएको थियो। त्यस छलफलमा दाहालले मन्त्रीहरू नियुक्त गर्न सहमति दिएको तर मन्त्री बनाउने व्यक्तिबारे सहमति नदिएको भन्ने खबरहरू पनि आएका छन्।
बीबीसीसँग दाहाल र नेपाल पक्षका कतिपय नेताले बुधबारको मन्त्री परिषद गठन दाहालको सहमतिमा भएको हो वा होइन भन्ने बारे अझै स्पष्ट जानकारी नगराएको बताएका छन्। पार्टीभित्र दाहाल पक्षका मानिने पार्टी प्रवक्ता श्रेष्ठले मन्त्री परिषद पुनर्गठनका विषयमा दाहालको सहमति नरहेको स्पष्ट बताएका छन्। प्रवक्ता नारायण काजी श्रेष्ठले भने, सहमति भएर सहमति अनुसार गरेको होइन भन्ने अध्यक्ष प्रचण्ड कमरेडले हामीलाई जानकारी गराउनु भयो। उनले यसबारे पार्टीभित्र छलफल हुन सक्ने तर त्यसबारे अहिले नै केही भन्न नसकिने बताए। ओली निकट नेता सुभाष चन्द्र नेमाङले चाहिँ दुई अध्यक्ष बीच छलफलमै मन्त्री परिषद पुनर्गठन भएको दावी गरेका छन्। उहाँसँगै छलफलले यो भएको व्यापक पुनर्गठन चाहिँ तिहार पछाडि हुन्छ भनेको थिएँ, त्यही हो कुरा। राजनीति शास्त्री प्राध्यापक कृष्ण पोखरेल मन्त्री परिषदमा कसलाई ल्याउने र हटाउने भन्ने कुरा प्रधानमन्त्रीको विशेषाधिकार भए पनि त्यस्तो निर्णय गर्दा सन्तुलन मिलाउनु पर्ने बताउँछन्। प्रधानमन्त्रीले आफ्नो विशेषाधिकार प्रयोग गर्दा नरम गरम मिलाएर अब पार्टीभित्रको सन्तुलन मिलाएर पहिल्यै चाहिँ अब सन्तुष्ट गर्ने ढङ्गले गर्नुपर्ने हो। त्यहाँनिर चाहिँ प्रधानमन्त्रीको भूमिका चाहिँ एकलौटी अघि बढ्ने देखियो। मन्त्रीहरू हेरफेर हुँदैमा प्रधानमन्त्रीको नीति परिवर्तन नहुने भएकाले त्यसलाई खासै ठूलो असर गर्ने कुरा नभए पनि नेपालमा चाहिँ कोरोना भाइरस महामारीका बेलामा समेत यस्ता विवाद आउँदा जनतामा नकारात्मक भावना पैदा भएको पोखरेलको विश्लेषण छ। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू प्रदीप बस्याल र सिर्जना श्रेष्ठ। मन्त्री परिषद पुनर्गठन र कर्णालीमा मुख्यमन्त्री विरुद्ध लगाइएको अविश्वासको प्रस्तावसँगै नेकपाभित्र विवाद अझै समाधान हुन नसकेको आकलन गरिएको छ। सत्तारूढ दलभित्रको विवादलाई तपाईले कसरी हेर्नु भएको छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं। फेसबुकमा रामलखन ठाकुरले लेखेका छन्, एउटा संगठनमा एउटा अध्यक्ष वा म्यानेजर हुनुपर्छ। यो सांगठनिक सिद्धान्त हो जसले गर्दा संगठनको निर्णयकारी भूमिकाको महत्व रहन्छ। एउटा संगठनमा दुईवटा अध्यक्ष भएपछि विवाद उत्पन्न हुनु स्वाभाविक हो। यो नटुङ्गिने विवाद हो। यसले संगठनलाई एकताबद्ध राख्ने होइन, फुटाउनमा मद्दत गर्छ। युवराज मिश्रले यस्तो लेखेका छन्, कोरोना भाइरसको यो महामारीमा सरकार जनताप्रति जवाफदेही हुनुपर्ने थियो, तर सरकार कसलाई मन्त्री बनाउने र कसलाई हटाउने र त्यसको जस आफूले लिने। प्रधानमन्त्रीको यो सौदाबाजीले मुलुक गम्भीर दुर्घटनातिर जाने निश्चित छ। भेषराज सुवेदीले ट्विटरमा पोखेको विचार भने अलि फरक छ। मन्त्रीमण्डल पुनर्गठन गर्ने वा नगर्ने अधिकार संविधानले प्रधानमन्त्रीलाई दिएको छ। प्रधानमन्त्रीको विशेषाधिकार क्षेत्रभित्र पर्ने विषयमा पार्टीले नीतिगत सुझाव दिन सक्छ तर निर्देशन दिन सक्दैन। यदि हामी संविधान कानून प्रचलन मान्छौं भने त्यो अधिकार पार्टीलाई दिनुहुन्न। उत्तमराज खड्काको भनाइ छ, यो र यस्ता विवाद देखिनु सामान्य कुरा हो, किनकि नीमको रुखमा बेलौती फलेको मैले सुनेको छैन र म त्यो आशा पनि गर्दिन। नातावाद, कृपावाद, लोभ, लालच र घमण्डले उन्मत्त यो मानसिकताको एक दुई पुस्ता नहटिकन यो देशमा हुनुपर्ने जति परिवर्तन होला भनेर कल्पना गर्दिन। पुष्प शर्मा लेख्छन्, दुई पार्टीको एकीकरण प्रक्रिया नै गलत ढङ्गले गरिएको हुनाले विवाद अझै चर्कने निश्चित छ। दुईवटा पार्टी मिलाइयो तर विचार र भावना मिलाइएन। अझै खास भनौँ भने केपी ओली र प्रचण्डका आसेपासेहरूलाई मात्र यो एकीकरणको फाइदा भएको छ। मदिरा र मासुको खपत निकै बढ्ने दशैं र तिहार जस्ता ठूला चाड संघारमै रहेका बेला सरकारले विदेशी मदिरामा यसअघि लगाएको अस्थायी बन्देज हटाएको छ। अधिकारीहरूका अनुसार कोरोना भाइरसको महामारी सुरु भएपछि विदेशी मुद्राको संचितिमा कुनै अप्ठ्यारो नहोस् भनेर विदेशी मदिरा किन्दा बाहिरिने रकम रोक्न त्यो उपाय अपनाएको थियो। साथी शरद केसीले तयार पारेको एक रिपोर्ट। गत चैत महिनाको 16 गते विदेशी मदिराको आयातमा रोक लगाएको सरकारले गत साता त्यो रोक हटाउने निर्णय गर्यो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टका अनुसार अर्थले राजस्व संकलनमा टेवा पुग्ने अपेक्षा देखाएपछि पूरा आयात खुला गरिएको हो। अर्थले के भन्यो भने राजस्वमा अलिक संकुचन भयो, चोरी पैठानी हुन्छ, विदेशी मुद्रामा पनि त्यति समस्या छैन। हाम्रो राजस्व संकुचन हुन थाल्यो भनेपछि अब
त्यही 1.5-2 अरबको राजस्व सङ्कलन हुन्छ। आयातमा रोक जारी रहे चोर बाटोबाट भित्रिने क्रम बढ्ने अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। उद्योग मन्त्रालयले विदेशी मदिराको आयात त्यति ठूलो मान्दैन। उसको बुझाइमा विदेशी मुद्रा बाहिरिने मात्रा भन्दा त्यसले राष्ट्रको ढुकुटीमा दिने योगदान बढी छ। भन्सार विभागका महानिर्देशक सुमन दाहालले बीबीसीलाई उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा करिब 5,42,000 लिटर विदेशी मदिरा आयात भएको थियो। त्यसको आयात मूल्य 90 करोड रुपियाँ भन्दा केही बढी छ। तर आर्थिक वर्ष 2075-76 मा 1 अर्ब 14 करोड मूल्यको 6,40,000 लिटर आयात भयो, जुन आयातित परिमाणमा झण्डै 18 र मूल्यमा 27% वृद्धि हो। चैतमा रोक लगाउँदा त्यसले सिंगो वर्षको तथ्याङ्कमा ठूलो गिरावट देखायो। आर्थिक वर्ष 2076-77 मा करिब 88 करोड रुपियाँ मूल्यको 4,93,000 लिटर विदेशी मदिरा नेपाल भित्रियो। उक्त आर्थिक वर्षको करिब 3 महिना बन्देज लाग्दा परिमाण र मूल्य दुवै हिसाबले अघिल्लो वर्ष भन्दा करिब 23% कम आयात भयो। अनि त्यसले कोरोना भाइरसको महामारीले प्रभावित तुल्याएको ढुकुटीमा थोरै भए पनि सहारा दिन सक्ने आशा विदेशी मदिरा पनि बन्यो। सरकारका एकजना उच्च अधिकारीका अनुसार बजेटको लक्ष्य भेट्टाउन यो आर्थिक वर्षको पहिलो त्रैमासिकमा करिब 2.25 खर्ब रुपियाँ राजस्व संकलन हुनुपर्ने थियो, तर त्यो अङ्क 1.5 खर्ब भन्दा कम छ। कोरोना भाइरसको संक्रमण पछिल्ला साताहरूमा देशभरि व्यापक रूपमा बढ्न थालेकाले राजस्वमा आगामी दिनमा थप मार पर्ने सम्भावना देखिएका सन्दर्भमा ती अधिकारी राजस्व संकलनका ससाना स्रोत जे जति भेटिन्छन् त्यसको उपयोग नगर्ने हो भने आउँदा दिन निकै चुनौतीले भरिएर आउने सम्भावना रहेको बताउँछन्। अब एउटा प्रसङ्ग संक्षेपमा। राष्ट्रिय मानवाधिकार आयोगले विगत 20 वर्षमा गरेका सिफारिसहरूको कार्यान्वयन अवस्था प्रतिवेदनबाट आज 286 जना मानवाधिकार उल्लङ्घनकर्ताहरूको नाम सार्वजनिक गरेको छ। उक्त सूचीमा पूर्व प्रधान सेनापति, पूर्व प्रहरी प्रमुख र नेपाल सरकारका सचिव सम्म छन्। आयोगले यस बीचमा गरेका झण्डै 1200 सिफारिसका आधारमा यस्तो विवरण सार्वजनिक गरेको जनाएको छ। ती सिफारिसमा 940 वटा सशस्त्र द्वन्द्वसँग सम्बन्धित रहेको आयोगले एक विज्ञप्ति मार्फत जनाएको छ। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्याण्डको राजधानी ब्याङ्ककमा हजारौं प्रजातन्त्र पक्षधर प्रदर्शनकारीहरूले जुलुस गर्दै भेलाहरू गर्न सरकारले लगाएको प्रतिबन्ध तोडेका छन्। आजै त्यहाँ प्रदर्शनको नेतृत्व गरेका कैयौं नेताहरूलाई समेत पक्राउ गरिएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। जुलुसमा उपस्थित धेरैले विद्यार्थी नेतृत्वको उक्त प्रदर्शनको पहिचान बनेको 3 औंले सलामी गरेका थिए। बुधबार समेत ब्याङ्ककमा ठूला प्रदर्शनहरू भएपछि आज बिहानैबाट त्यहाँ आपतकाल लगाइएको थियो। टेलिभिजन मार्फत प्रसारित उक्त आदेशमा सरकारले उसकै शब्दमा शान्ति र सुव्यवस्था कायम राख्न भन्दै 4 जना भन्दा बढी मानिसहरू भेला हुन नपाइने बताएको थियो। अहिलेसम्म 3 जना आन्दोलनका नेतृत्वकर्ताहरू सहित 20 जना पक्राउ परेका छन्। तर त्यसले प्रदर्शनकारीहरूलाई विरोधमा निस्कनबाट रोक्न भने सकेन। बरु दङ्गा प्रहरीहरू प्रदर्शनकारीका वरपर जम्मा भएका थिए। थाइल्याण्डमा त्यस्तो प्रदर्शन प्रधानमन्त्री प्रायत चान ओचाको राजीनामा माग गर्दै सुरु भएको थियो। पूर्व सेना प्रमुख प्रधानमन्त्री चान ओचा एउटा कुमार्फत सन् 2014 मा शक्तिमा पुगेका थिए। उनी गत वर्षको एउटा विवादित चुनाव मार्फत प्रधानमन्त्री बनेका थिए। पछिल्ला महिनामा प्रदर्शनकारीहरूले थाई राजा महावाजिरालङ्कनको शक्ति कटौतीको माग समेत उठाएका छन्। थाई राजा धेरैजसो समय विदेशमा बिताउँछन्, तर थाइल्याण्डमा राजसंस्थाको आलोचना गर्नु दण्डनीय मानिन्छ र त्यसबापत लामो जेल सजाय समेत हुन सक्छ। बुधबार ब्याङ्ककमै सरकार विरोधी प्रदर्शनकारीहरू र राजाको सवारी मोटरकेड आम्ने सामने भएका थिए। ब्रिटेनमा वैज्ञानिकहरूले भिटामिन डीले कोभिड-19सँग लड्ने प्रतिरोधी क्षमता बढाउँछ कि भनेर जाँच्न परीक्षणमा सहभागी हुन चाहने स्वयंसेवीहरूको खोजी गरिरहेका छन्। सहभागी हुन चाहने मानिसहरूको घरमा 6 महिनासम्म प्रतिदिन भिटामिन डी सेवन गर्नको निम्ति औषधि पठाइनेछ। त्यस्ता व्यक्तिमा भिटामिन डी को कमी भए नभएको सुरुमा जाँचिनेछ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट। जाडोयाममा मानिसहरूमा भिटामिन डी को झन कमी हुन सक्ने भएकाले यसअघि नै युकेका निवासीहरूलाई थप भिटामिन लिन भनिएको थियो। त्यो सुझाव भने साधारण स्वास्थ्य अवस्था राम्रो बनाइराख्नका निम्ति भनिएको हो, कुनै खास संक्रमण रोक्न होइन।
विशेष गरी धेरै उमेरका मानिसहरू, धेरै तौल भएका मानिसहरू अनि अश्वेत तथा एसियाली मुलुकका मानिसहरूमा भिटामिन डी को कमी भएको पाइएको छ। यी सबै समूहका मानिस कोभिडबाट गम्भीर बिरामी हुन सक्ने जोखिम समूहमा पनि पर्छन्। बार्ड्स च्यारिटीको सहयोगमा क्वीन मेरी युनिभर्सिटी अफ लन्डनका अनुसन्धानकर्ताहरूले परीक्षण गर्न लागेका हुन्। मुख्य अनुसन्धानकर्ता डेभिड जोलिफ भन्छन्, परीक्षणले भिटामिन डीले कोभिडबाट जोगाउँछ कि जोगाउँदैन भन्ने प्रश्नको निश्चित जवाफ दिने सम्भावना छ। उनले भने भिटामिन डी को उपयोग गर्न थोरै मूल्य पर्छ, यसको प्रयोगको थोरै जोखिम छ अनि यदि प्रभावकारी प्रमाणित भए यसले कोरोना भाइरस विरुद्ध संसारको लडाईँमा निकै बल पुग्नेछ। महामारीका बेला धेरै मानिस घरभित्रै बस्दा कतिपयमा भिटामिन डी को कमी हुन सक्छ। साधारणतया धेरै मानिसले घर बाहिर समय बिताउँदा सूर्यको किरणबाट छाला मार्फत भिटामिन डी प्राप्त गर्छन्। बजारमा गुणस्तरहीन सामग्री कसरी चिन्ने र नराम्रो सामग्री फेला परे के गर्ने? कतिपय कुरा छुएर सुनेर हेरेर अब मिठाई जस्तो खाद्य पदार्थहरू हेर्ने हो भने चाहिँ अलिक बढी चम्किलो छ कि छैन, चम्किलो छ भने अखाद्य रङहरू, खाद्य रङै भए पनि रङको प्रयोग अलिक बढी भएको हुनाले त्यो लामो समयसम्म चम्किलो रहन्छ र खानेकुरा त सड्दै जान्छ नि, गल्दै जान्छ नि होइन, धेरै दिनसम्म रहँदैन। त्यसरी थाहा पाउन सकिन्छ। हामी चाडबाडमा अलिकति बढाउँछौँ, कारण छ किनभने त्यति बेला कारोबारै बढ्छ, त्यस कारणले जोखिम बढ्ने हुनाले हामी बढाउँछौँ। आपत्तिजनक भेटाउनु भयो भने उपभोक्ताहरूले हामीलाई 1137 फोन गर्नुभयो भने हामी तुरन्त त्यो खालको अपराधिक कार्य गरेको, गैर व्यावसायिक क्रियाकलाप गरेकोलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ। भोलिको बीबीसी बहसमा खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागकी पूर्व महानिर्देशक जीवन प्रभा लामा र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदी। कृपया सुन्ने प्रयास गर्नुहोला। यो वर्षको दशैंमा दुर्गा मूर्तिको माग दोब्बरले बढेको नेपालगञ्जका मूर्तिकारले बताएका छन्। यसअघि भारतीय मूर्ति सस्तो पर्ने भन्दै कतिपयले भारतको रूपैडिया, नानपारा लगायतका शहरबाट मूर्ति ल्याउने गरेकोमा यस वर्ष नेपाल भारत सीमा नाका बन्द रहेकाले नेपालमै निर्मित मूर्तिको माग बढेको उनीहरूले बताएका हुन्। सुनौ नेपालगञ्जबाट विमला चौधरीले पठाएको यो रिपोर्ट। घटस्थापनाका दिन बाँकेमा मात्र 200 देखि 300 सम्म दुर्गा मूर्तिहरू स्थापना हुने गर्दछन्। भारतबाट आयात गर्ने अवस्था नरहे पनि यस वर्ष नेपालगञ्जकै कालीगढले अवसर पाएका छन्। अब मूर्ति बनाउने समय नभए पनि माग बढिरहेको बताउँछन् नेपालगञ्ज 11 रानी तलाउका सन्दीप कुमार वंशकार। अरू पनि अर्डर आएछ, अहिले त हामीहरूले 20 वटा मूर्ति बनाउन छ, टेन पनि छैन, अब दिनरात गरेर गर्ने। गत चैतदेखि नै दुर्गा मूर्ति बनाउन सुरु गरेका नेपालगञ्जका अंकित कुमार मिश्र लकडाउन भएपछि मूर्तिको खपत नहुने चिन्तामा थिए। दशैंको मुखमै आएर सबैले अर्डर गर्न थालेपछि माग धान्न गाह्रो भइरहेको अंकितले बताए। कस्टमर यस बेला बोलिरहेछन् मूर्ति चाहियो। अब लकडाउनले गर्दा म कमै मूर्ति बनाछु त अब कस्टमरले त्यति कहाँ पुर्याउन सक्छ। गत वर्ष 17 वटा मूर्ति बनाएका अंकितले यस वर्ष 40 वटा बनाएका छन्। घटस्थापनाको पहिलो दिन मूर्ति सजावटको काम गरिसक्नु पर्ने भएकाले अंकितलाई भ्याइ नभ्याइ छ। कस्टमरले मलाई यो मूर्तिको अर्डर दिएपछि मेरो माथि त जिम्मेवारी भइगयो त। जिम्मेवारी भएपछि चाहिँ मलाई न निन्द्रा हुन्छ न केही हुन्छ। अहिले मूर्ति फिनिशिङको काममा व्यस्त रहेका अंकितलाई व्यक्तिगत सरसफाई र खाना खान समेत फुर्सद नरहेको बताउँछिन् अंकितकी आमा मीना देवी मिश्र। जबरजस्ती नभन्नु पर्छ, जबरजस्ती ल्याएर आफ्नो हातले मुछेर खुवाउँछु म, फुर्सदै हुन्न। माटो, सुतरीको डोरी, बाँस, फुस लगायतको प्रयोग गरी मूर्ति बनाइने गरेको उनीहरू बताउँछन्। मूर्तिमा सजाउने वस्तुहरू भने भारतबाट ल्याउने गरेको बताइन्छ। सीमा बन्द भएका कारण भारतबाट आउने सामान ल्याउनमा समस्या भइरहेको नेपालगञ्जको लखेरन टोलमा मूर्ति बनाउँदै आएका विनय कुमार लखेरले बताए। सजावट रङ हामीहरू इन्डियादेखि ल्याउँछ, नेपालमा त भेट्दैन, त्यो सामानको धेरै यहाँ दिक्कत छ। नेपालगञ्जमा करिब आधा दर्जन बढी कलाकारले मूर्ति बनाउँदै आएका छन्। यहाँ बनेका मूर्तिहरू बाँके मात्र नभएर सुर्खेत, दाङ र काठमाडौँसम्म पुग्ने गरेको बताइएको छ। एउटा दुर्गा मूर्ति सेट 15,000 देखि 1.5 लाखसम्ममा बिक्री हुने गरेको मूर्तिकारहरू बताउँछन्। तर यस वर्ष बढी मूल्यका मूर्तिको माग भने नआएको उनीहरूको भनाइ छ। विमला चौधरी, बीबीसी नेपालगञ्ज। अब आजको अन्तिम विषय। अर्को वर्ष जापानमा हुने ओलम्पिक खेलमा छनौट हुन प्रयासरत कराते खेलाड़ीहरूले कोरोना भाइरस संक्रमणको जोखिम र लकडाउन वा निषेधाज्ञाका माझ पनि आफ्नो अभ्यासलाई निरन्तरता दिइरहेका छन्। उनीहरूको प्रशिक्षण हेर्न सातदोबाटो स्थित कराते प्रशिक्षण केन्द्रमा पुगेका थिए हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। सुनौ उनले तयार पारेको यो रिपोर्ट।
यो साडोबाटोको कराटे प्रशिक्षण केन्द्र हो। सरकारले खेलकुद क्षेत्र खोल्न स्वीकृति नदिए पनि यहाँ 2 जना कराटे खेलाडीहरू प्रशिक्षण लिइरहेका छन्। यी 2 जना खेलाडीहरू हुन् अनु अधिकारी र नवीन रसाइली। दुवैजना 13औं दक्षिण एसियाली खेलकुद सा गेम्सका स्वर्ण पदक विजेता खेलाडीहरू हुन्। यी दुवै खेलाडीहरूले अर्को वर्ष जापानमा हुने ओलम्पिक छनौटका लागि कराटेको छात्रवृत्ति पाएका छन्। म कुरा गर्दैछु नवीन रसाइलीसँग। यस्तो बेलामा प्रशिक्षण गर्दाखेरि चाहिँ कस्तो मनस्थिति हुने रहेछ? महामारी एकदम बढेको भएर घरदेखि बाहिर निस्किन्छ के हुने हो कि यहाँदेखि घर जाँदा के हुने हो कि पनि डर लाग्छ। ट्रेनिङसम्म चाहिँ केही त्यस्तो फिल केही हुँदैन। ट्रेनिङदेखि घरसम्म, घरदेखि ट्रेनिङ आउँदा चाहिँ एकदम डर हुन्छ। खेलाडीहरूमा धेरै अन्यल छ। कोरोना संक्रमणको मुख्य डर त छँदैछ। ओलम्पिक छनौट कहिले हुने हो त्यो पनि निश्चित भएको छैन र सम्बन्धित खेल निकायले पनि खासै हेरचाह नगरेको उनीहरूले लामो समयदेखि गुनासो गरिरहेका छन्। कराटेकी खेलाडी अनु अधिकारी, अब हामीलाई कोरोना लागिहाल्छ कि अन्यल फर्स्टमा त त्यो नै छ हैन, एउटा पीसीआर टेस्ट सुद्धा गरेको छैन हैन हामीलाई। र अर्को भनेको चाहिँ हामी स्कलरशिपमा परेको खेलाडी हो, खेल्नै जाने भनेर चाहिँ अझसम्म त्यो पनि कन्फर्म भएको छैन। किनकि त्यो भन्दा अगाडि चाहिँ फ्रान्समा सेलेक्सन हुन्छ भन्ने हामीलाई एउटा भएको चाहिँ त्यो क्यान्सल भएको हिसाबले चाहिँ त्यो पनि कहिले हुन्छ भन्ने कुरा अन्यल नै छन्। अब हामी खेल्छौँ कि खेल्दैनौँ, कुन बेला यो सेलेक्सन हुन्छ तय नै भएको छैन। तर पनि भइहाल्यो भने चाहिँ हामी फिट रहनुपर्छ है भन्ने हिसाबले चाहिँ निरन्तर गर्ने ट्रेनिङहरू चाहिँ अगाडि बढाइरहेछौँ। गत चैत्रबाट कोरोनाको कहर सुरु भएपछि नै हो खेलाडीहरूको प्रशिक्षण नमजाले प्रभावित हुँदै आएको। त्यस यता राष्ट्रिय खेलाडीहरूको प्रशिक्षण ठट्टा जस्तै भइरहेको छ। ग्याप भयो, छोड्दै ट्रेनिङ गर्दै गर्दै धेरै नै गाह्रो हुँदो रहेछ हामीलाई पहिला फर्ममा आउन। अब फेरि दसैँ तिहार आइहाल्यो, दसैँ तिहार आउन साथ फेरि ग्याप भइहाल्यो। हाम्रो बसिन्छ, खाइन्छ, रमाइलो गरिन्छ, ट्रेनिङ हुँदैन। त्यस बिचमा चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ। फेरि प्राय सबै खेल त थप्पै छन्। कराटे भने खोलेका थोरै खेलहरू मध्येको एक हो, तर प्रशिक्षणमा आएका खेलाडीहरूमा जोस र जाँगर भर्ने वातावरण चाहिँ देखिएको छैन। खेलस्थलमा आइसकेपछि अटोमेटिक जाँगर त आइहाल्छ हैन। तैपनि हुन्छ नि अलिकति मोटिभेट गर्ने पार्टहरू हाम्रो संघले भनौँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ यो भनेर डाइटको व्यवस्थाहरूदेखि लिएर खेलकुद प्रतियोगिताहरू चाहिँ यो समयमा हुन्छ, यो प्रतियोगिताहरू हुन्छ र खेलाडीलाई कोरोना भइहाल्यो भने पनि यो गर्न सकिन्छ भने त्यस्तो खाले चाहिँ ब्याकग्राउन्डमा चाहिँ राख्यो भने चाहिँ अझै धेरै उत्साहित भएर अझै जाँगर चल्छ कि जस्तो लाग्छ। यी खेलाडीहरूका प्रशिक्षक हुन् दीपक श्रेष्ठका अनुसार कोरोना संक्रमणबाट बच्ने सबै स्वास्थ्य सावधानी अपनाइएको छ, तर सम्बन्धित निकायले सहयोग नगर्दा खेलाडीहरूको प्रशिक्षण उत्कृष्ट भने हुन सकेको छैन। हाम्रो यो ठुलो अवसर हो, खेलाडीहरूलाई चाहिँ कसरी ओलम्पिकसम्म पुर्याउनु पर्छ भन्ने खालको चाहिँ उहाँहरूको मेन गहन चासो हुनुपर्छ जस्तो मलाई लाग्छ हैन। र खेलाडीहरूलाई चाहिँ नि ट्रेनिङ प्लानको अनि प्रशिक्षणहरू गर्नुपर्ने हैन, प्रतियोगिताहरू खेल्नुपर्ने त्यो बारेमा चाहिँ नि के पनि योजनाहरू चाहिँ नि कराटे महासंघसँग छैन। यस्तै परिस्थिति भइरह्यो भने यिनीहरूको प्रशिक्षण अब कसरी अगाडि बढ्छ त? अब हामी चाहिँ अब गरि नै रहन्छौँ हैन, हामी ट्रेनिङ चाहिँ गरिरहन्छौँ। अब के हुन्छ त्यो चाहिँ अरूलाई नै थाहा होला। अहिले त अब यसलाई नै निरन्तरता दिने हो हैन। अब हामी गरिरहेका छौँ हिजोको चुनौतीदेखि लिएर आजसम्म, अहिलेसम्म पनि हामीसँग चुनौती नै छ। आशा छ अब नेपाल ओलम्पिक कमिटीदेखि लिएर कराटे महासंघ उहाँहरू सबैले चाहिँ हैन बिस्तारै सहज बनाउनुहुन्छ। कोरोना संक्रमणले देशको हरेक क्षेत्र प्रभावित भइरहेको बेला खेलकुद क्षेत्र अछुतो हुने कुरै भएन। तर निश्चित मापदण्ड पूरा गरेर प्रशिक्षण सुरु गर्न सकिने भयो भने खेलाडीहरू आफै मात्र अगाडि सरेर दुःख पाइरहनु भने राम्रो विषय मानिएको छैन। निरञ्जन राजवंशी, BBC साडोबाटो कराटे प्रशिक्षण केन्द्र, ललितपुर। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकामा डेमोक्रेटतर्फकी उपराष्ट्रपति उम्मेद्वार कमला हेरिसले आफ्ना एकजना सञ्चार निर्देशक र विमानका एक कर्मचारीमा कोभिड-19 देखिएपछि मानिसहरू प्रत्यक्ष भेट्ने चुनावी अभियानका कार्यक्रमहरू हाललाई रोकेकी छन्। थाइल्याण्डको राजधानी ब्याङ्ककको केन्द्रभागमा प्रजातन्त्र पक्षधर मानिसहरूको भिडले सरकारद्वारा लगाइएका जमघट नहुने कार्यक्रमका प्रतिबन्धहरू तोडेका छन्। किर्गिस्तानमा राष्ट्रपतिको राजीनामाको माग गर्दै थुप्रै दिनता प्रदर्शनहरू भएपछि सरोन बजेजेकफले पद छाडेका छन्। यमनमा युद्धरत पक्षहरूबीच भएको एउटा बन्दी आदान प्रदान सम्झौता अन्तर्गत रिहा गरिएका बन्दीहरू सहितको एउटा विमानले राजधानी सना छोडेको छ। चीनले अमेरिकालाई ताइवान स्ट्रेट भनिने एउटा समुद्री मार्गको स्थिरतालाई गम्भीर नजरअन्दाज गरेको आरोप लगाएको छ। बङ्गलादेशको एक अदालतले 5 जना पुरुषलाई सन् 2012मा एक 15 वर्षीय युवतीको सामूहिक बलात्कार गरेको अभियोगमा मृत्युदण्ड सुनाएको छ। र भारतको केही भागमा कोरोना भाइरस महामारीका कारण महिनौ बन्द भएका सिनेमा घरहरू खुलेका छन्। सरकारले प्रतिबन्धहरू बिस्तारै खुकुलो पारिरहँदा क्षमताको आधा मात्र दर्शकहरू बस्न पाउने गरी हलहरू खोल्ने अनुमति दिएको हो। हवस्,
हस्त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।